के नेपाल अब साँच्चै परिवर्तनको बाटोमा हिँडेकी हो त? 182 सिटको प्रचण्ड बहुमत सहित सत्ताको कमान सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह र उनको टोलीले अहिले देशमा मात्र होइन छिमेकी देश भारतमा सम्म हलचल मच्चाइदिएको छ। तर के यो सफलताको चमकभित्र कुनै ठुलो राजनीतिक आँधी आउन लागेको त होइन? एकातिर गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्दै विपक्षीहरू सामाजिक सञ्जालदेखि सडकमा गर्जिरहेका छन्, अर्कोतिर मन्त्री गुरुङ भने खुट्टा कमाउने मोडमा छैनन्। उनी भन्छन् राजीनामा होइन, अब ठुला माछाहरूको फाइल खुल्दैछ। आखिर के छ ती गोप्य फाइलहरूमा? किन अत्तालिएका छन् विपक्षीहरू? यही तात्तातिका बीच मोरङबाट अर्को एउटा यस्तो सन्देश आएको छ जसले हरेक नेपाली युवाहरूको रगत उमाल्नेछ। मन्त्री सस्मित पोखरेलले स्पष्ट भनेका छन् अब जागिर खोज्ने होइन, जागिर दिने बन। तर के नेपालको माटोमा यो सम्भव छ त? दर्शक महानुभाव, के सरकारले युवाहरूलाई सपना देख्ने वातावरण बनाउला त? मुलुकको राजनीतिले नयाँ मोड लिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको वर्तमान सरकार यति बेला चर्चा र विवादको केन्द्रमा छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सुदन गुरुङ सहितको टोलीले 182 सिटको प्रचण्ड बहुमतका साथ एकलौटी सरकार सञ्चालन गरिरहेका छन्। सरकारले लिएको परिवर्तनको बाटो र काम गर्ने शैलीलाई लिएर यति बेला स्वदेशमा मात्र नभई छिमेकी मित्र राष्ट्र भारत लगायत अन्य देशहरूमा समेत निकै प्रशंसा भइरहेको छ। यद्यपि सत्ता सञ्चालनसँगै केही चुनौती र विवादहरू पनि सतहमा आएका छन्। विशेष गरी गृहमन्त्री सुदन गुरुङ विपक्षीहरूको तारो बनेका छन्। विभिन्न कारण देखाउँदै विपक्षी दलहरूले उनको राजीनामा मागिरहेका भए पनि गृहमन्त्री गुरुङ भने तत्काल पछि हट्ने मोडमा देखिएका छैनन्। उल्टै उनी पुराना र लुकाइएका हाई प्रोफाइल भ्रष्टाचारका फाइलहरू खोल्ने तयारीमा जुटेका छन्, जसले गर्दा भ्रष्ट तबकामा तरङ्ग पैदा भएको छ। सर्वसाधारणको ठुलो हिस्साले भने उनलाई राजीनामा नदिए निर्धक्क भएर काम गर्न सुझाव दिँदै समर्थन जनाइरहेका छन्। यसैबीच सरकारको समृद्धिको एजेन्डालाई टेवा पुर्याउँदै मन्त्री सस्मित पोखरेलले युवाहरूलाई जागिरे मानसिकताबाट माथि उठ्न आग्रह गरेका छन्। मोरङमा आयोजित पूर्वाञ्चल विश्वविद्यालयको 14औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले अबको पुस्ताले रोजगारी खोज्ने मात्र नभई रोजगारी सिर्जना गर्ने हैसियत राख्नुपर्नेमा जोड दिएका छन्। 6706 विद्यार्थी दीक्षित भएको उक्त भव्य समारोहमा बोल्दै मन्त्री पोखरेलले उद्यमशीलता नै मुलुकको आर्थिक मेरुदण्ड भएको प्रश्न पारेका छन्। उनले सरकारले अबको शिक्षालाई केवल सैद्धान्तिक मात्र नभई व्यावहारिक, अनुसन्धानमुखी र गुणस्तरीय बनाउन विशेष योजना ल्याइरहेको जानकारी समेत दिए। हामीसँग भएको ज्ञान, सिप र विवेकलाई जबसम्म उत्पादनसँग जोड्न सकिँदैन तबसम्म मुलुक समृद्धि हुन सक्दैन। उनले दीक्षित विद्यार्थीहरूलाई हौसला दिँदै भने सो अवसरमा उत्कृष्ट नतिजा ल्याउने 21 जना विद्यार्थीहरूलाई स्वर्ण पदकद्वारा सम्मानित समेत गरिएको थियो। एकातिर सरकारमाथि राजनीतिक दबाव र राजीनामाको माग छ भने अर्कोतिर ग्राउन्ड लेभलमा युवाहरूलाई सिप र उद्यममा जोड्ने अभियान चलिरहेको छ। यो द्वन्द्वका बीच प्रधानमन्त्री र उनको टोलीले कसरी अगाडि बढ्छन् भन्ने कुराले नै नेपालको आगामी राजनीतिक दिशा तय गर्ने देखिन्छ। तर मन्त्री सस्मित पोखरेलको युवाले रोजगारी खोज्ने होइन सिर्जना गर्ने हो भन्ने भनाइले वर्तमान समयको आर्थिक र शैक्षिक आवश्यकतालाई निकै गहिरो ढङ्गले प्रतिबिम्बित गरेको छ। यस भनाइको अन्तर्यलाई निम्न पक्षहरूबाट व्याख्या र विश्लेषण गर्न सकिन्छ। नम्बर 1, परम्परागत मानसिकतामा परिवर्तन। हाम्रो समाजमा दशकौंदेखि पढेपछि सरकारी वा निजी जागिर खानुपर्छ भन्ने मानसिकता हाबी छ, जुन तपाईहरुलाई थाहै छ। तर मन्त्री पोखरेलले यो सोचलाई परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। डिग्री हासिल गर्नु भनेको अरूको मातहतमा काम गर्न योग्य हुनु मात्र होइन, बरु आफ्नो ज्ञान र सिप प्रयोग गरेर नयाँ अवसरहरू जन्माउनु पनि हो। जब एक शिक्षित युवाले एउटा सानो उद्यम सुरु गर्छ, उसले आफूलाई मात्र होइन अन्य धेरैलाई काम दिने क्षमता राख्छ। नम्बर 2, आर्थिक स्वाधीनता र समृद्धि। नेपाल जस्तो विकास उन्मुख देशका लागि रोजगारी सिर्जना नै समृद्धिको मुख्य साँचो हो। युवाहरू विदेशी नै वा स्वदेशमै जागिरको पर्खाइमा बस्ने हो भने देशको जनशक्ति र पुँजी बाहिरिन्छ। यदि युवाहरूले नवपरिवर्तनमा लगानी गरे र नयाँ व्यवसायहरू सुरु गरे भने स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग हुन्छ, जसले अन्ततः राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउँछ। नम्बर 3, सिप र अनुसन्धानमुखी शिक्षाको भूमिका। दीक्षान्त समारोहमा बोल्दै गर्दा उनले शिक्षालाई व्यावहारिक र अनुसन्धानमुखी बनाउनु पर्ने जुन कुरा उठाए त्यो रोजगारी सिर्जनासँग प्रत्यक्ष जोडिएको छ। केवल किताबी ज्ञानले जागिर त दिलाउन सक्छ, तर नयाँ उद्योग र व्यवसाय सञ्चालन गर्न सृजनात्मक सोच र प्राविधिक सिप चाहिन्छ। विश्वविद्यालयबाट निस्किएका दक्ष जनशक्तिले बजारको आवश्यकता बुझेर नयाँ समाधानहरू ल्याउन सके मात्र देश परनिर्भरताबाट आत्मनिर्भरतातर्फ जान्छ। नम्बर 4, सरकार र युवा बीचको पुल। मन्त्रीको यो भनाइले सरकारले उद्यमी युवाहरूलाई प्रोत्साहन गर्ने नीति लिइरहेको सङ्केत पनि गर्छ। रोजगारी सिर्जना गर्ने दिशामा अघि बढ्न केवल इच्छा शक्ति भएर पुग्दैन, त्यसका लागि राज्यले सरल कर्जा प्रविधिमा पहुँच र उपयुक्त व्यावसायिक वातावरण बनाइदिनुपर्छ। युवालाई उद्यमशीलताको बाटोमा लैजानु भनेको देशलाई औद्योगिक क्रान्तितर्फ डोहोर्याउनु हो। मन्त्री पोखरेलले यो आह्वान युवाहरूका लागि एक गम्भीर चुनौती र अवसर दुवै हो। जागिर खोज्नेहरू माग गर्ने पक्षमा हुन्छन् भने रोजगारी सिर्जना गर्नेहरू आपूर्ति गर्ने पक्षमा। देशलाई अब
माग्ने हातहरूभन्दा दिने हातहरूको बढी खाँचो छ। तसर्थ ज्ञान र विवेकको सही प्रयोग गरेर उद्यम सुरु गर्नु नै अहिलेको पुस्ताको वास्तविक परीक्षा हो। यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला।